नेपालको संविधान मौलिक हक कार्यान्वयनको सवाल अन्तर्क्रिया कार्यक्रमका अध्यक्षज्यू र यहाँ सहभागी बन्नुभएका सम्पूर्ण सहभागीहरू हार्दिक नमस्कार। आज आयोजक संस्थाले नेपालको संविधान र यो संविधानमा व्यवस्था भएको मौलिक हकको कार्यान्वयनसँग जोडेर केही विषयवस्तुमा केन्द्रित रहेर छलफल गरिरहेको अवस्था र यहाँले आफ्नो विषयवस्तु राखिरहँदा नेपालको सन्दर्भमा हाम्रो संविधानलाई कार्यान्वयन गर्ने सन्दर्भमा मौलिक हकलाई कार्यान्वयन गर्ने सन्दर्भमा हामी अगाडि बढिरहेका छौँ भन्ने तपाईँहरूको सार संक्षेप यो कुरा मैले बुझिरहेको छु। र आजको दिन हामी नेपालीहरूले बनाएको नेपालको संविधान, जसमा विगतमा भएको संविधानभन्दा परिष्कृत र धेरै नेपाली जनताहरूको अधिकार लिपिबद्ध भएको संविधानको रूपमा हामी लिन्छौँ र यस संविधानले हामीलाई धेरै अधिकार प्रत्याभूत गराएको छ र यस संविधान हामीले बनाएको संविधान कानुनको रूपमा हामीले लिएका छौँ र सोही मूल कानुनको आधारित रहेर आधार विभिन्न ऐन कानुनहरू निर्माण भइरहेको कुरा यहाँले आफ्नो छलफलमा पनि भनिरहनु भएको थियो। र अहिले हामीले यो नेपालको संविधान जारी गरिसके पछाडि कार्यान्वयन गर्नको निम्ति अर्थात् संविधानलाई कार्यान्वयन गर्नको निम्ति 3 वर्षभित्रमा मौलिक हकसँग जोडेका विषयवस्तुहरूसँग जोडिएर ऐन निर्माण गर्नुपर्नेछ भन्ने कुरा संविधानमा व्यवस्था गरिएको थियो। सोही अनुरूप हामीले मौलिक हकसँग जोडिएका 16 कानुनहरू बनाइसकेका छौँ र यहाँले यही विषयमा पनि छलफल गर्दै हुनुहुन्थ्यो र हामीले ती मौलिक हकसँग जोडिएका ऐनहरू निर्माण गरिरहँदा हामीले ऐन बनाइरहँदाखेरि धेरै कुराहरू त्यो ऐनमा समेटेका छौँ र हामीले मौलिक हकलाई कार्यान्वयन गर्नको निम्ति हामीले ती मौलिक हकसँग जोडिएका ऐनहरूलाई कार्यान्वयन गर्नको निम्ति नियमावली बनाउनु पर्ने अवस्था रहेको छ र सोही बमोजिम हामीले 16 ऐनहरू मध्ये अहिले हाम्रो काम गर्दै गरेको अर्थात् विचाराधीन अवस्थामा रहेको भनेको खाद्य सम्प्रभुता ऐनसँग जोडिएको नियमावली बनाउने क्रममा छ। त्यो ऐनको नियमावली बनाउनको निम्ति सम्बन्धित मन्त्रालयले यो लकडाउन अर्थात् कोभिड-19 जसको संक्रमण, जसको महामारीले आम नेपाली जनताहरू प्रताडित छौँ, हामी नेपालीहरू प्रताडित छौँ। सोही कारणले गर्दा प्रदेशले नागरिकको पनि महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने खालको कुरा हाम्रो संविधानमै व्यवस्था गरिएको छ। त्यसैले हाम्रो संविधानको मौलिक हकमै व्यवस्था गरेको आम नेपाली जनताहरूले अथवा सबै नागरिकले संविधान र कानुन पालना गर्नुपर्ने आफ्नो दायित्व अथवा नागरिकहरूको दायित्वको रूपमा उल्लेख गरिएको छ, जसको कारणले यो नेपालको संविधानलाई कार्यान्वयन गर्ने सन्दर्भमा प्रत्येक नेपाली नागरिकको पनि महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने खालको कुरा चाहिँ यसै संविधानमा व्यवस्था गरिएको छ।
तसर्थ हामीले सबै नेपाली जनताले मौलिक हकको कुरा गरिरहँदा मैले मेरो दायित्व के हो भन्ने कुरा पनि सम्झिन पर्छ। हामी मानव अधिकारको कुरा गर्छौँ, आफ्नो अधिकारको कुरा गर्छौँ, अरूको अधिकारको कुरा गर्छौँ। यो कुरा गरिरहँदाखेरि मैले मेरो दायित्व के हो, अर्थात् आम नेपाली नागरिकको दायित्व के हो भन्ने कुरा पनि सँगसँगै सम्झिनुपर्छ र बुझ्नुपर्छ भन्ने कुरा पनि हामीले बिर्सन हुँदैन। तसर्थ हामीले यो संविधानसँग जोडेर धेरै ऐन कानुन निर्माण गरेका छौँ। यहाँले छलफल गर्दै गर्दा मैले सुन्दै थिएँ, हामीले ऐन बनाउँछौँ, ऐन संशोधन गर्छौँ, हामी कार्यान्वयन गर्छौँ र हामीले हाम्रो ऐन बनाइरहँदाखेरि, हामीले हाम्रो कानुन बनाइरहँदाखेरि सम्पूर्ण कुराहरू चाहिँ हाम्रो आवश्यकता अनुसार हामीलाई के आवश्यक पर्छ सोही अनुसार हामीले ऐनहरू परिमार्जन गर्दै संशोधन गर्दै नयाँ ऐन बनाउँदै अगाडि बढ्ने क्रम हाम्रो जुन संसदीय अभ्यासमा र हाम्रो यो शासन सत्ता सञ्चालन गर्ने सन्दर्भमा यो कुरा पनि हामीले बुझ्दै आइरहेका छौँ। त्यसैले अहिलेको सन्दर्भमा यो हाम्रो नेपालको संविधानसँग जोडेर ऐन कानुन बनाउने कामहरू गरिरहेका छौँ र हाम्रो आवश्यकता अनुसार र समयको आवश्यकता अनुसार हामीले ऐन कानुन बनाउँदै अगाडि बढ्ने क्रममा आजको दिनसम्म आइपुगेका छौँ। त्यसैले हामी प्रत्येक नेपालीहरूले चाहिँ सम्मानपूर्वक बाँच्न पाउनुपर्छ भन्ने खालको कुरा हामीले हाम्रो संविधानमै लिपिबद्ध गरेका छौँ। त्यस्तै सबै नागरिक कानुनको दृष्टिमा समान हुनेछ भन्ने खालको कुरा पनि हामीले संविधानमै व्यवस्था गरेका छौँ, लेखेका छौँ। त्यसैले तपाईँहरूले पनि आजको दिनमा संविधानसँग जोडेर हाम्रो मौलिक हकको कुराहरू लिएर, हाम्रो आफ्नो अधिकारको कुरा लिएर, समानताको कुरादेखि लिएर हाम्रो समाजमा भएका जुन लैङ्गिक विभेदका कुराहरू पनि तपाईँले सँगसँगै उठान गर्नुभएको छ। जुन संविधानले व्यवस्था गरेका कुरालाई अहिले एउटा छलफलको विषय बनेर अगाडि बढाइरहनु भएको छ, यो पनि उपयुक्त र सान्दर्भिक हो। त्यसैले म आयोजक संस्थालाई आजको दिनमा हाम्रो संविधान निर्माण गरेर प्रारम्भ गरेको हो भन्ने कुरा संस्मरण गर्दै स्मरण गर्दै तपाईँले आफ्नो कुराहरूलाई छलफलमा अगाडि बढाउनु भएको छ। त्यसर्थ म यो विषय उठान गरेर यो विषयवस्तुमाथि अर्थात् नेपालको संविधानमै त्यसमा केन्द्रित रहेर त्यसमा पनि मौलिक हकसँग जोडेर तपाईँले जुन छलफल गर्नुभएको छ त्यसको निम्ति म आयोजक संस्थालाई धन्यवाद दिँदै र अन्तिममा यहाँलाई म के आग्रह गर्छु भने संविधान हाम्रो मूल कानुन हो। संविधानको मातहत रहेर हामीले विभिन्न ऐन कानुन निर्माण गर्छौँ, जसमध्ये हामीले मौलिक हकसँग जोडेका 16वटा ऐनहरू निर्माण गरेका छौँ, बनाएका छौँ। त्यसलाई कार्यान्वयन गर्नको निम्ति एउटा कार्यपालिका मात्रै होइन, प्रत्येक नेपाली नागरिकको पनि उत्तिकै महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने खालको कुरा म सबैसँग अनुरोध गर्दै हामी ऐन कानुन निर्माण गर्ने मात्रै होइन कि कार्यान्वयन गर्नको निम्ति पनि तपाईँहरूसँग हामी आग्रह गर्छौँ। किनकि हामीले ऐन नियम पालना गर्नुपर्छ भन्ने खालको कुरा हामीले महसुस गर्यौँ भने समाजमा देखिएका त्यस्ता विभेदकारी जुन चालचलनहरू, त्यस्ता खालका व्यवहारहरू हामीले देख्न पर्दैन। त्यसैले यो ऐन कानुन भनेको जसले ऐन कानुनलाई उल्लङ्घन गर्छ उसलाई दण्डनीय अथवा दण्ड गर्न पर्छ भन्ने खालको कुराहरू हामीले बिर्सेका छैन। तसर्थ हामीले ऐन कानुनलाई राम्ररी पालना गरौँ। हाम्रो संविधान अहिले जुन संहितामा गइसके पछाडि आएको संविधान, जसरी संविधानमा संहिताको कुरा पनि उल्लेख गरेका छ, हामी संहितालाई कार्यान्वयन गर्ने क्रममा हामी अभ्यास अथवा अभ्यास गरिरहेका छौँ र कतिपय कुराहरू हामीले नयाँ ऐन बनाएर अगाडि बढ्दै गरेको अवस्था छ। कतिपय पुराना ऐनहरूमा केही परिमार्जन संशोधन गरेर अगाडि बढ्दै गरेको अवस्थामा अब आउने दिनहरूमा पनि यदि हामीलाई त्यस्ता कुनै ऐन कानुनमा संशोधन गर्न पर्यो भने आवश्यकताको आधारमा हामी संशोधन गर्दै अगाडि जान सक्ने छौँ र हामीले त्यही कामहरू गरेका छौँ। तसर्थ अन्तिममा यहाँलाई यो आयोजक संस्थाले मलाई समय उपलब्ध गराएकोमा आयोजक संस्थालाई धन्यवाद दिँदै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। सुझावहरू पनि आएको छ। ती सुझाव र विषय विज्ञबाट प्रस्तुत भएका सबै कुराहरू वास्तवमा यो संस्थाले एउटा कोसे ढुङ्गाको रूपमा चाहिँ यसलाई लिनेछ र सम्बन्धित कार्यान्वयन गर्ने निकायहरूमा चाहिँ निकायहरूको लागि पनि यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ भन्ने लाग्छ मलाई। र आदरणीय हाम्रो जननेता मदन भण्डारीको सम्मानमा यस संस्थाले यो आजको यो संविधानको मौलिक हकको कार्यान्वयन गर्ने सन्दर्भमा चाहिँ मलाई पनि आज सहजकर्ताको रूपमा चाहिँ यहाँहरूले जुन जिम्मेवारी दिनुभएको छ, म आयोजक संस्थाको पदाधिकारीज्यूहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु।
र सहज गर्ने क्रममा केही कमी कमजोरी भएमा पनि म यहाँहरू समक्ष क्षमा चाहँदै यहाँहरू सबैलाई म हार्दिक नमस्कार गर्दै आजको यस कार्यक्रमलाई समापन र यो कार्यक्रमको सन्देश सहित समापन गरिदिनु हुनको लागि संस्थाका सचिव आदरणीय पेम्बा लामाज्यूलाई म हार्दिक आमन्त्रण गर्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद। पेम्बाजी त भयो जस्तो लागेन, ह्यान्ड रेज गर्नु। कार्यक्रमका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि मान्य मन्त्रीज्यू र यस कार्यक्रमलाई एकदम गहकिलो बनाउन, गरुङ्गो बनाउन आफ्नो महत्त्वपूर्ण समय प्रदान गर्नुहुने हाम्रा बिकेज्यूहरू र यो कार्यक्रमलाई त्यही ढङ्गले मोडरेट गरेर अगाडि बढाउनको लागि आफ्नो महत्त्वपूर्ण समय दिनुहुने हाम्रा मोडरेटरज्यू, मान्यज्यूहरू यहाँ हामीसँग हामी एकदमै थोरै भए पनि यहाँ केही मान्यज्यूहरू रहनु भएको छ र सम्बन्धित ठाउँहरूमा पनि मान्यज्यूहरू हरेक सङ्घीय प्रदेश तहका मान्यज्यूहरू पनि हामीसँग आबद्ध अहिले यो कार्यक्रममा हुनुहुन्छ। त्यस्तै स्थानीय तहका जनप्रतिनिधिज्यूहरू हामीसँग यस कार्यक्रममा उपस्थित हुनुहुन्छ र सरकारवाला धेरै व्यक्तित्वहरू हामीसँग अहिले यो जुममा चाहिँ आबद्ध भएर यो कार्यक्रममा सहभागी हुनुभएको छ। त्यसै गरी पत्रकार साथीहरू जसले यो कार्यक्रमलाई अझ धेरै ठाउँमा फैलाउनको लागि सहयोग गरिरहनु भएको छ। म सर्वप्रथम यहाँहरू सबैलाई यो कार्यक्रममा सहभागी भइदिनु भएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। म यो कार्यक्रम अब हामी एकदमै कार्यक्रमको अन्तिममा आइपुगेका छौँ। प्राविधिक गडबडीको कारणले गर्दाखेरि हामीलाई यो कार्यक्रम अलिक ढिलो पनि भएको छ। त्यस कारणले गर्दाखेरि धेरै नलाम्याइकन म थोरै मात्र कुरा के राख्न चाहन्छु भने जननेता मदन भण्डारीले भन्नुभएको छ, सही नीति सिद्धान्तहरू किताब वा व्यक्तिको दिमागबाट पैदा हुँदैनन्, सामाजिक व्यवहार, वर्ग सङ्घर्ष र जनताका बीचबाट पैदा हुन्छन्। यो कुरा चाहिँ हाम्रो अहिले बनेको संविधानमा एकदमै लागू हुन्छ। जननिर्वाचित जनप्रतिनिधिहरूले विभिन्न ठाउँमा हरेक तह र तबकामा चाहिँ छलफल गरेर ल्याएको यो संविधान, धेरै जनप्रतिनिधिहरूद्वारा पारित यो संविधान अहिले अझै पनि सम्पूर्ण रूपमा लागू गर्ने कुरामा समस्या भइरहेको छ अथवा कार्यान्वयनतर्फ जानको लागि चाहिँ अझै पनि हामी पूर्ण रूपमा सफल भएका छैनौँ भन्ने कुरा आजको यो छलफलले पनि बताएको छ। र अघि मन्त्रीज्यूले भन्नुभएको जस्तै कार्यान्वयन गर्ने तहमा ऐनहरू बनेका छन्, त्यसका केही नीतिहरू बन्न बाँकी छन्, नीतिहरू बनेका छन्, कार्यविधिहरू बन्न बाँकी छन्। अघि यहाँ प्यानलिस्टहरूबाट पनि आएको कुरा। त्यस कारणले गर्दाखेरि मदन भण्डारी फाउन्डेसन जस्ता हामी सङ्घ संस्थाहरूले चाहिँ उहाँहरूलाई फिडब्याक दिने, कसरी जनस्तरमा यसलाई लागू गर्ने भन्ने सन्दर्भमा हाम्रो फिडब्याक हुन्छ उहाँहरूलाई। र यो कार्यक्रमबाट आएका निचोडहरू हामीले उहाँहरूलाई प्रस्तुत गर्नेछौँ र यो संविधान कार्यान्वयनका लागि आएका मौलिक हक सम्बन्धी विशेष गरेर आएका कानुनहरूलाई कार्यान्वयनको लागि हामी फाउन्डेसनको तर्फबाट एकदमै सक्रियतापूर्वक लाग्ने प्रतिबद्धता यहाँ जाहेर गर्न चाहन्छु। मदन भण्डारी फाउन्डेसनको बारेमा भन्नुपर्दा मदन भण्डारी फाउन्डेसन मदन भण्डारी अध्ययन अनुसन्धान केन्द्रको रूपमा 2056 सालमा गठन भएको थियो। धेरै यो सहभागी साथीहरूलाई थाहा पनि होला, तैपनि मैले यहाँ राख्न चाहेँ। र यसलाई चाहिँ फाउन्डेसनको रूपमा 2061 सालदेखि यो फाउन्डेसनको रूपमा देशव्यापी र देशभन्दा बाहिर पनि यसले आफ्नो क्रियाकलापहरू अगाडि बढाइरहेको छ। जननेता मदन भण्डारीका विचार, उहाँका सिद्धान्तहरूलाई अगाडि बढाउने क्रममा अहिलेको संविधानको कुरा गर्दा अघि डाक्टर चेम्जोङले पनि भन्नुभयो कि समाजवाद उन्मुख संविधान निर्माण गर्नको लागि जनताको बौद्धले जनवादले यो विचारले जुन हिसाबले यसलाई चाहिँ गाइड गरेको थियो, त्यो गाइडेन्सलाई मदन भण्डारी फाउन्डेसनले लागू भएको छ कि छैन भनेर हेर्ने एउटा वाचडगको काम पनि गरेको छ। त्यस कारणले गर्दाखेरि आज जुन विकेहरूबाट आएको विषयहरू छ त्यसलाई हामी लिपिबद्ध गरेर सम्बन्धित तहमा पनि पुर्याउँछौँ र बहुलवाद अनि जनजीविकाको सवालदेखि लिएर
लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने कुराहरूमा चाहिँ मदन भण्डारी फाउन्डेसन हरदम लागिरहनेको छ र यो ऐन कानुन बनाउनको लागि जुन बनिरहेको छ, अघि मन्त्रीज्यूले पनि भनिसक्नु भएको छ, तर केही ढिलाइ भइरहेको छ। कता कताबाट ढिला भएको छ भन्ने कुरा विज्ञज्यूहरूले अघि भनिसक्नु भएको छ, हामीले त्यसमा धेरै कुरा नगरौँ होला। तर जुन ठाउँबाट ढिला भएको छ त्यो ठाउँमा चाहिँ ढिला नहोस् भनेर भन्नको लागि हामी सम्बन्धित क्षेत्रमा चाहिँ सम्बन्धित तहका व्यक्ति संस्थाहरूलाई फिडब्याक दिने काम चाहिँ हाम्रो फाउन्डेसनको तर्फबाट हुनेछ भन्ने प्रतिबद्धता म फाउन्डेसनको तर्फबाट राख्न चाहन्छु। र आज यो कार्यक्रममा केही प्रश्नहरू फाउन्डेसनको लागि पनि आएको थियो। जब जसलाई लागू गर्ने क्रममा चाहिँ अथवा घर घरमा पुर्याउने क्रममा फाउन्डेसनको के छ कार्यक्रम भनेर पनि हाम्रो लागि पनि प्रश्नहरू आएका थिए। म के भन्न चाहन्छु भने जनताको बहुदलीय जनवाद जसले यो मुलुकको परिवर्तनमा कोसी ढुङ्गाको काम गरेको छ, यो मुलुकको मात्र होइन कम्युनिस्ट आन्दोलनलाई विश्वव्यापी बनाउनको लागि जुन हिसाबले जनताको बहुदलीय जनवादले चाहिँ पहल गरेको छ, त्यो कुरालाई घर घरमा पुर्याउनको लागि फाउन्डेसनले विभिन्न खालका कार्यक्रमहरू गरिरहेको छ। सामाजिक वैचारिक कार्यक्रमहरू अगाडि बढाइरहेको छ। यो कुरालाई हामीले विस्तृत रूपमा हामी पछि पनि यहाँहरू समक्ष ल्याउने नै छौँ। आज चाहिँ समयको पाबन्दी भएको हुनाले गर्दाखेरि म जो आज यो कार्यक्रममा सहभागी भएर प्रत्यक्ष अप्रत्यक्ष दुवै ढङ्गले सहभागी भएर हामीलाई सहयोग गर्नु भएको छ, यहाँहरूलाई फाउन्डेसनको तर्फबाट धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु। र आगामी दिनहरूमा पनि यसरी नै यहाँहरूले सहयोग दिनुहुनेछ भन्ने आशाका साथ यो कार्यक्रम समापन गर्नुभन्दा अगाडि हामीले यो विज्ञज्यूहरूलाई सानो मायाको चिलो भनौँ अथवा हाम्रो फाउन्डेसनको चाहिँ डकुमेन्टहरू के हस्तान्तरण पनि गर्न चाहन्छु। त्यसले गर्दाखेरि भोलि पर्सि फाउन्डेसनले के गर्दैछ भन्ने एउटा सानो यो नमुना पनि हुनसक्छ भन्ने हामीलाई लागेको छ। केही विज्ञज्यूहरूसँग यो किताबहरू हामी छ, तैपनि उहाँहरूले फेरि उपलब्ध गराउनुहोस् भन्नुभयो भने हामी गराउने नै छौँ। र जो यहाँ हामीले केही तयार गरेका छौँ त्यसलाई चाहिँ म हस्तान्तरण गर्न चाहन्छु। अक्षुण्ण राखी जनताको सार्वभौम अधिकार, स्वायत्तता तथा सुशासनको अधिकारलाई आत्मसात गर्दै राष्ट्रिय हित, लोकतन्त्र, अग्रगामी परिवर्तनका लागि नेपाली जनताले पटक पटक गर्दै आएका ऐतिहासिक जनआन्दोलन, सशस्त्र सङ्घर्ष, त्याग र बलिदानको गौरवपूर्ण इतिहासलाई स्मरण एवं शहीदहरू तथा विपत्ता पीडित नागरिकहरूलाई सम्मान गर्दै सामन्ती, निरङ्कुश, केन्द्रीकृत र एकात्मक राज्य व्यवस्थाले सिर्जना गरेका सबै प्रकारका विभेद र उत्पीडनको अन्त्य गर्दै बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक तथा भौगोलिक विविधतायुक्त विशेषतालाई आत्मसात गरी विविधता बीचको एकता, सामाजिक सांस्कृतिक ऐक्यबद्धता, सहिष्णुता र सद्भावलाई संरक्षण एवं प्रवर्धन गर्दै वर्गीय, जातीय, क्षेत्रीय, भाषिक, धार्मिक, लैङ्गिक विभेद र सबै प्रकारका जातीय छुवाछुतको अन्त्य गरी आर्थिक समानता, समृद्धि र सामाजिक न्याय सुनिश्चितता गर्न समानुपातिक, समावेशी र सहभागितामूलक सिद्धान्तका आधारमा समतामूलक समाजको निर्माण गर्ने सङ्कल्प गर्दै जनताको प्रतिस्पर्धात्मक बहुदलीय लोकतान्त्रिक शासन प्रणाली, नागरिक स्वतन्त्रता, मौलिक अधिकार, मानव अधिकार, बालिक मताधिकार, आबाधिक निर्वाचन, पूर्ण प्रेस स्वतन्त्रता तथा स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिका र कानुनी राज्यको अवधारणा लगायतका लोकतान्त्रिक मूल्य र मान्यतामा आधारित समाजवाद प्रति प्रतिबद्ध रही समृद्ध राष्ट्र निर्माण गर्न, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमद्वारा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकाङ्क्षा पूरा गर्न संविधान सभाबाट पारित गरी यो संविधान जारी गर्दछौँ भनेर प्रस्तावनामा लेखिएको छ। यसै अन्तर्गत हामी पनि जुन अहिले सङ्घीय संसदमा प्रतिनिधि सभाको रूपमा सदस्य भइरहँदाखेरि 16वटा मौलिक हक
अन्तर्गतका कानुनहरू निर्माण गरेर हामी त्यसलाई कार्यान्वयनको पाटो कस्तो रहन्छ, कार्यान्वयनलाई कसरी प्रभावकारी बनाउने भन्ने सन्दर्भमा हामी आफू पनि जनताका बीचमा हामी पुगिराखेका छौँ। आज विशेष गरी मदन भण्डारी, जननेता मदन भण्डारी ज्यूले जुन एउटा कानुनको सर्वोच्चतालाई 14वटा विशेषता मध्ये कानुनको सर्वोच्चतालाई मुख्य रूपमा जुन लिनुभयो, त्यसै सन्दर्भमा मदन भण्डारी फाउन्डेसन केन्द्रबाट नै सञ्चालन भएको कार्यक्रमलाई पनि आज हामीले भर्खरै सम्पन्न गरेर, जहाँ मदन भण्डारी फाउन्डेसनका अध्यक्ष एवं मदन भण्डारी फाउन्डेसनका अध्यक्ष, विषय विशेषज्ञज्यूहरू र धेरै महत्त्वपूर्ण व्यक्तित्वहरूले आज धेरै कुराहरू विचार राखिराख्नु भएको छ। कानुन हाम्रो माननीय कानुन मन्त्रीज्यू शिवमाया तुम्बा हाम्फेज्यूले जुन विचारहरू राखेर अगाडि बढिसक्नु भएको परिस्थिति छ। हामीले मौलिक हकलाई कसरी कार्यान्वयनमा ल्याउन सकिन्छ, मौलिक हकलाई कसरी व्यवहारमुखी गराउन सकिन्छ, नेपालको संविधान र मौलिक हकलाई कार्यान्वयन सन्दर्भमा अन्तर्क्रिया कार्यक्रमहरूबाट जुन सुसूचित गराउने कार्यहरू सम्पन्न भएको छ, यो आफैमा महत्त्वपूर्ण छ। हामी पनि यसमा सहभागी भयौँ। वास्तवमा हामीले कानुनहरू निर्माण गर्न जति मेहनत गर्यौँ, देशको संविधान जुन मुख्य कानुनको रूपमा, मूल कानुनको रूपमा रहँदै अगाडि आयो, दस्तावेजको रूपमा आयो र विश्वको सबैभन्दा महत्त्वपूर्ण कानुनको रूपमा पनि यो हाम्रो कानुन छ भन्ने कुरामा हामीले यसलाई लिन सकिन्छ। हाम्रो जुन नेपालको संविधानको प्रस्तावना मैले अघि पढेर सुनाइसकेँ र यसलाई 2072 6/3 गते जुन यसलाई विधिवत रूपमा संविधान हाम्रो नेपाली जनताहरूको सार्वभौम अधिकार, समानता र न्यायको एउटा ज्योति बनेर आयो र त्यसको प्रारम्भिकमा नै भनिएको छ, संविधान मूल कानुन हो, यो संविधान नेपालको मूल कानुन हो, यस संविधानसँग बाजिने कानुन बाजिएको हदसम्म अमान्य हुनेछ, यस संविधानको पालना गर्नु प्रत्येक व्यक्तिको कर्तव्य हुनेछ र यसमा सार्वभौम सत्ता र राजकीय सत्ता, नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित रहेको छ। यसको प्रयोग यस संविधानमा व्यवस्था भए बमोजिम हुनेछ भनेर यसरी भनिएको छ। त्यसैले हामीले यस संविधानलाई एउटा साँचो रूपमा हाम्रो जनताहरूको अधिकारको दस्तावेजको रूपमा लिएर कार्यान्वयन पक्षहरू के कस्ता भएका छन् भन्ने बारेमा हामीले सूक्ष्म रूपमा हेर्नु आजको आवश्यकता रहेको छ। यसमा भाग 2 मा नागरिकता सम्बन्धीको जुन चाहिँ नागरिकताबाट वञ्चित नगरिने, कुनै पनि नेपाली नागरिकलाई नागरिकता प्राप्त गर्ने हकबाट वञ्चित गरिने छैन भनेर यसरी भनिएको छ भने, अर्कोतर्फ नेपालका प्रादेशिक पहिचान सहितको एकल सङ्घीय नागरिकताको व्यवस्था गरिएको छ र यसरी यी कुराहरूलाई हेर्दाखेरि हामीले नागरिकताको सवालमा अहिले हामीले कानुन निर्माण गर्ने अवस्थामा रहेको कारणले गर्दा वंशीय आधार तथा लैङ्गिक पहिचान सहितको नागरिकताको सन्दर्भमा पनि हामी व्यापक रूपमा छलफलमा जुटेर अगाडि बढिरहेको परिस्थिति छ। त्यस्तै भाग 3 मा मैले पुरै नभनिकन केही कुराहरू मात्रै भनिरहेकी छु। मौलिक हक अन्तर्गत मौलिक हक जो हो, जुन आज हामी जननेता मदन भण्डारी ले जुन मदन भण्डारी फाउन्डेसनद्वारा आयोजित कार्यक्रममा पनि धेरै व्यापक छलफल गर्यौं। त्यसमा हामीले मौलिक हक अन्तर्गतमा सुरुमै भनिएको छ, सम्मानपूर्वक बाँच्न पाउने हक, प्रत्येक व्यक्तिलाई सम्मानपूर्वक बाँच्न पाउने हक हुनेछ भनेर भनिएको छ। स्वतन्त्रताको हकको कुराहरू लिएको छ। हामी सम्मानपूर्वक बाँच्न पाउने हकलाई सुनिश्चितता गर्न सकेका छौँ कि छैनौँ भन्ने सन्दर्भमा पनि हाम्रा छलफलहरू केन्द्रित रहनुपर्छ भन्ने मलाई लाग्दछ। किनभने आज हामी विभिन्न सूचना सञ्चारको माध्यमदेखि लिएर विभिन्न आफ्ना दैनिक रूपमा हामीले चलाउने फेसबुकहरू, ट्विटरहरू, पेजहरू
देखि लिएर हरेक कुराहरूमा हामीले अभिव्यक्त गर्ने विचारहरू, हामीले गर्ने कुराकानीहरू, हामीले भन्ने जुन शब्दावलीहरूले पनि हामी कुन अवस्थामा छौँ भन्ने कुराको एउटा ऐना जस्तै देखाउने कार्य गर्छ। त्यस कारणले गर्दाखेरि हामीले एउटा सम्मानपूर्वक बाँच्न पाउने हकलाई कतै हामी कुण्ठित गर्न पुग्ने अवस्थाहरू पनि रहन सक्छन्। त्यसैले हामीले रचनात्मक रूपमा सुझावहरू दिन सक्ने, रचनात्मक रूपमा जुन चाहिँ कन्भिन्स गर्न अथवा त्यहाँ सम्झाउन सक्ने कुराहरू पनि हुन सक्छन्। त्यसैले गर्दाखेरि हामीले यी कुराहरूलाई ध्यान दिनुपर्छ। त्यसैले मौलिक हक र कर्तव्य अन्तर्गत सम्मानपूर्वक बाँच्न पाउने कुराहरू, स्वतन्त्रताको हक सन्दर्भमा विचार र अभिव्यक्तिको स्वतन्त्रता, राजनीतिक दल खोल्ने स्वतन्त्रता, सङ्घ संस्था खोल्ने स्वतन्त्रता लगायतका कुराहरू सुनिश्चित गरिएको छ। समानताको हक, सबै नागरिक कानुनको दृष्टिमा समान हुनेछन्, कसैलाई पनि कानुनको समान संरक्षणबाट वञ्चित गरिने छैन भनेर भनिएको छ। यसरी हामीले सञ्चारको हक, न्याय सम्बन्धी हक, त्यस्तै गरी अपराध र पीडितको हक, यातना विरुद्धको हक, निवारक नजरबन्द विरुद्धको हक, छुवाछुत तथा भेदभाव विरुद्धको हक, त्यस्तै गरी सम्पत्तिको हक, धार्मिक स्वतन्त्रताको हक, सूचना अघि नै मैले भनिसकेँ, गोपनीयताको हक, शोषण विरुद्धको हक, स्वच्छ वातावरणको हक, शिक्षा सम्बन्धी हक र भाषा तथा संस्कृतिको हक, रोजगारीको हक र प्रत्येक नागरिकलाई रोजगारको हक हुनेछ। रोजगारको शर्त, अवस्था र बेरोजगार सहायता सङ्घीय कानुन बमोजिम हुनेछ र प्रत्येक नागरिकलाई रोजगारको छनौट गर्न पाउने हक हुनेछ भन्ने कुराको पनि सुनिश्चित गरिएको कारणले गर्दाखेरि आज जुन प्रधानमन्त्री कृषि आधुनिकीकरण, प्रधानमन्त्री रोजगार स्वरोजगार कार्यक्रम, त्यस्तै गरी राष्ट्रपति महिला उत्थान कार्यक्रम, साथमा विभिन्न खालका मन्त्रालयहरूद्वारा गरिने कार्यक्रम योजनाहरूलाई रोजगारको ग्यारेन्टी कसरी गर्न सकिन्छ, व्यवसाय कसरी बनाउन सकिन्छ र आफ्नै देशमा एउटा उपयुक्त वातावरणलाई कसरी सिर्जना गर्न सकिन्छ भन्नेतर्फ मुखरित भएर अगाडि बढेको परिवेश पनि छ। यहाँ हामीले स्वास्थ्य सम्बन्धी हकको सन्दर्भमा पनि प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत स्वास्थ्य सेवा निशुल्क प्राप्त गर्ने हक हुनेछ। कसैलाई पनि आकस्मिक स्वास्थ्य सेवाबाट वञ्चित गरिने छैन वञ्चित गरिने छैन भनेर भनिएको छ। प्रत्येक व्यक्तिलाई आफ्नो स्वास्थ्य उपचारको सम्बन्धमा जानकारी पाउने हक हुनेछ। प्रत्येक नागरिकलाई स्वास्थ्य सेवामा पहुँचको हक हुनेछ र प्रत्येक नागरिकलाई स्वच्छ खानेपानी र सरसफाइको हक हुनेछ भनेर भनिएको छ। जस्तो म आफू प्रतिनिधि सभाको सांसदको हिसाबले शिक्षा स्वास्थ्य समितिमा रहँदाखेरि हामीले आधारभूत तहको शिक्षालाई निशुल्क गराउनु पर्छ भन्ने सन्दर्भमा जुन हामीले 16वटा मौलिक हक अन्तर्गतको निशुल्क शिक्षा विधेयकलाई ल्याउँदाखेरि पनि हामी महत्त्वपूर्ण छलफल गरेका थियौँ। त्यहाँ विभिन्न सङ्घ संस्था, सरकार, निकाय र सबैको आवाजलाई समेटेर त्यो उच्चतम खालको विधेयक हाम्रो जुन कानुन बनिराखेको सन्दर्भ छ, यसलाई अब हामीले कार्यान्वयनमा ल्याउनु पर्ने अवस्था छ भने स्वास्थ्य सम्बन्धी हकहरूमा हामीले प्रजनन स्वास्थ्य, त्यस्तै गरी सुरक्षित मातृत्वको हकलाई र आधारभूत तहमा हामीले प्राप्त गर्ने स्वास्थ्य सम्बन्धीका सबै व्यवस्थाहरूलाई पनि उल्लेख गरेर बनाइएको परिस्थितिहरू छ। त्यसैले गर्दाखेरि पनि हामीले यो जुन प्रत्येक नागरिकलाई स्वास्थ्य सेवामा समान पहुँचको हक हुने कुरालाई सुनिश्चित गर्नको लागि कानुनहरूले पर्याप्त जुन व्यवस्थाहरू गरेको सन्दर्भ पनि छ। जस्तो उदाहरणको लागि मैले आज हिजो मात्रै हामीले एचआइभी एड्स सङ्क्रमितहरूको महासङ्घ नेपालका अध्यक्ष राजेश जी लगायतको एउटा टिम हामी सबैले एउटा मिटिङ पनि गरेका थियौँ र त्यसमा अहिले बालबालिकाहरूलाई अपाङ्गता भएका जुन चाहिँ फरक क्षमताका भनेर हामीले भन्छौँ
अनि त्यस्तै गरी विभिन्न खालका जुन बहिरा दृष्टिविहीन देखि लिएर धेरै बालबालिकाहरूलाई सम्बोधन गरिरहँदाखेरि हामी एचआइभी एड्सबाट सङ्क्रमित बालबालिकाहरू पनि 1500को हाराहारीमा रहेको अवस्थामा उहाँहरूको एउटा शिक्षाको ग्यारेन्टी गर्नको लागि उपयुक्त वातावरण खेल्नुपर्छ भन्ने कुरा र त्यस्तै गरी स्वास्थ्य बिमालाई जुन व्यवस्था र प्रावधान गरेको अवस्था छ त्यसलाई चाहिँ विशेष सरकारलाई धन्यवाद दिँदै एउटा कार्यक्रमको आयोजना पनि भएको थियो, जहाँ चाहिँ विदेशी पाहुना सहितको हामी छलफल पनि हिजो गरेका थियौँ। त्यसैले गर्दाखेरि हामीले स्वास्थ्य र शिक्षालाई विशेष रूपमा हेर्नुपर्छ भन्ने सन्दर्भमा आज यो संसारले नै बुझेको कुरा हो। आज कोभिड-19ले पारेको असरले निकै ठुलो भयावह परिस्थितिमा हाम्रा मनोविज्ञानहरू त्यस्तो खालको बने। आज संसारभर मानिसहरू अत्यन्तै पीडा र दुःख कष्टमा रहनुभयो र मैले यति बेला कोभिड-19बाट ज्यान गुमाउनेहरूलाई पनि स्मरण गर्न चाहन्छु, भावपूर्ण श्रद्धा व्यक्त गर्न चाहन्छु, जो चाहिँ उहाँहरू एउटा रोग महामारी कोभिड-19 जस्तो कोरोनाको कारणले गर्दाखेरि अनाकमा ज्यान गुमाउनु परेको छ। हाम्रो देश नेपाल पनि त्यसबाट अछुतो रहन सकेन, तर पनि हामी सरकारको सुरुदेखिको एउटा लकडाउनदेखि लिएर जनताहरूलाई सुसूचित गर्ने कार्यले गर्दाखेरि जुन जति भयावह अवस्थामा हामीले ती कारुणिक अवस्थाहरू बिहोर्नु नपरे पनि हामीसँग पनि धेरै व्यक्तिहरूको ज्यान गुमेको अवस्था छ। त्यसैले गर्दाखेरि पनि हामी यस दुःखद घडीमा पनि छौँ। आज देशमा बाढी पहिरोले जुन विनाश गरेको छ, बागलुङमा पनि ढोरपाटनदेखि निसी तमानदेखि जैमुनीसम्मको आकलनलाई गर्दाखेरि पनि हाम्रो 51-52 जना मानिसहरूको मृत्यु भइराखेको अवस्था छ। त्यति मात्रै होइन, देशभरि अस्ति मात्रै सिन्धुपाल्चोक त्यस्तै गरी पर्वत म्याग्दीदेखि लिएर विभिन्न देशका विभिन्न भूभागहरूमा बाढी पहिरोले पनि त्यतिकै सताएको छ। त्यसैले मौलिक हक अन्तर्गत नै आवासको हक, प्रत्येक नागरिकलाई उपयुक्त आवासको हक हुनेछ। कानुन बमोजिम बाहेक कुनै पनि नागरिकलाई निजको स्वामित्वमा रहेको वासस्थानबाट हटाइने वा अतिक्रमण गरिने छैन भनेर पनि भनिएको छ। त्यसैले राज्यले पुनर्वासको व्यवस्थाका लागि पनि महत्त्वपूर्ण कदमहरू चालिराखेको परिस्थिति छ भने अर्कोतर्फ जोखिममा रहेका बस्तीहरूलाई राम्रो ठाउँमा स्थानान्तरण गर्ने प्रक्रियालाई पनि अगाडि बढाउने गरी सरकार लागिरहेको परिप्रेक्ष्यमा हामी यसलाई सघाउ गर्नको लागि के गर्न सकिन्छ भनेर लाग्नुपर्ने आजको आवश्यकता छ भने आज हामी संविधान दिवसको दिनमा यस्ता कुराहरू बहसमा बढी आउनुपर्छ, ल्याउनुपर्छ भन्ने पनि लाग्दछ। र त्यस्तै गरी महिलाको हकमा प्रत्येक महिलालाई लैङ्गिक भेदभाव बिना समान वंशीय हक हुनेछ। प्रत्येक महिलालाई सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्य सम्बन्धी हक हुनेछ र महिला विरुद्ध धार्मिक, सामाजिक, सांस्कृतिक परम्परा, प्रचलन वा अन्य कुनै आधारमा शारीरिक, मानसिक, हुनजन्य, मनोवैज्ञानिक वा अन्य कुनै किसिमको हिंसाजन्य कार्य वा शोषण गरिने छैन। त्यस्तो कार्य कानुन बमोजिम दण्डनीय हुनेछ र पीडितलाई कानुन बमोजिम क्षतिपूर्ति पाउने हक हुनेछ भनिएको छ भने अर्कोतर्फ राज्यका सबै निकायमा महिलालाई समानुपातिक समावेशी सिद्धान्तको आधारमा सहभागी हुने हकको सुनिश्चित गरेका कारणले गर्दा आज राज्यको जुन हामी सङ्घीय संसदमा पनि 33% र स्थानीय तहमा 40-41% जुन सहभागिता रहेको छ, यो अत्यन्तै संसारकै एउटा नमुना कार्य हो भन्ने हामीलाई लाग्छ। त्यति मात्र होइन, यो देशको सम्मानित तहमा सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारी, त्यस्तै गरी हाम्रो पूर्व सभामुख, पूर्व प्रधान न्यायाधीश लगायतका महिलाहरूले देशलाई कुशलतापूर्वक अगाडि बढाउन सक्छन् भन्ने खालको जुन खालको एउटा संवेदनशील रहेर निर्णय गरेर त्यो ठाउँ स्थानमा पुग्न र पुर्याउनको लागि सहयोग गर्ने सबैप्रति पनि हामीले यस संविधान दिवसको दिनमा धेरै धेरै आभार प्रकट गर्न चाहन्छौँ र आगामी दिनमा अझै विशेष गरी आगामी दिनमा हामीले यसलाई बलियो
बनाउनको लागि, यो कार्यान्वयनलाई अझ प्रभावकारी बनाउनको लागि, यो जगलाई भत्कन नदिनको लागि अझ अगाडि बढ्नुपर्ने, अझ धेरै मेहनत गर्नुपर्ने आजको आवश्यकता छ। त्यसैले अर्को कुरा, हामीले महिलाहरूको शिक्षा, स्वास्थ्य, रोजगार र सामाजिक सुरक्षामा सकारात्मक विभेदका आधारमा विशेष अवसर प्राप्त गर्ने हक राखिएको छ। सम्पत्ति तथा पारिवारिक मामिलामा दम्पतिको समान हक हुने कुराहरूलाई पनि लिएको छ भने बालबालिकाको हक अन्तर्गत प्रत्येक बालबालिकालाई आफ्नो पहिचान सहित नामाकरण र जन्म दर्ता हुने कुरालाई पनि यहाँ लिएको छ। प्रत्येक बालबालिकालाई प्रारम्भिक बाल विकास तथा बाल सहभागिताको हक हुने कुराहरूलाई कुनै पनि बालबालिकालाई कल कारखाना, खानी वा त्यस्तै अन्य जोखिमपूर्ण काममा लगाउन पाइने छैन। कुनै पनि बालबालिकालाई बाल विवाह, गैर कानुनी ओसार पसार र अपहरण गर्न वा बन्धक राख्न पाइने छैन। प्रत्येक बालबालिकालाई परिवार तथा राज्यबाट शिक्षा, स्वास्थ्य, पालन पोषण, उचित स्याहार, खेलकुद, मनोरञ्जन तथा सर्वाङ्गीण व्यक्तिगत विकासका लागि हक हुनेछ भनेर यसरी लेखिएको छ। त्यसैले यहाँ जातीय रूपमा छुवाछुत गर्ने राज्यका सबै निकायमा दलितहरूलाई समानुपातिक समावेशी सिद्धान्तका आधारमा सहभागी हुने हक हुनेछ। सार्वजनिक सेवा लगायतका रोजगारी र अन्य क्षेत्रमा दलित समुदायको सशक्तिकरण र प्रतिनिधित्व र सहभागिताको लागि कानुन बमोजिम विशेष व्यवस्था गरिनेछ भनेर पनि यसरी भनिएको छ। त्यस्तै गरी ज्येष्ठ नागरिकको हकमा ज्येष्ठ नागरिकलाई राज्यबाट विशेष संरक्षण तथा सामाजिक सुरक्षाको हक हुनेछ भनिएको कारणले गर्दा उहाँहरूलाई जुन ज्येष्ठ नागरिक भत्ता जुन चाहिँ मासिक रूपमा 3,000 प्रदान गर्दै आइराखेको परिस्थिति छ। अनि त्यस्तै गरी स्वास्थ्य बिमा 1 लाखसम्मको स्वास्थ्य बिमाले गर्दाखेरि पनि आज ज्येष्ठ नागरिकहरूलाई अत्यन्तै स्वास्थ्य सुरक्षाको एउटा प्रत्याभूति गरेको पनि अवस्था छ। त्यसैले गर्दाखेरि यो एउटा महत्त्वपूर्ण कानुन को रूपमा हामीसँग रहेको छ। सामाजिक न्यायको हक, सामाजिक रूपले पछाडि परेका महिला, दलित, आदिवासी जनजाति, मधेसी, थारू, अल्पसंख्यक, अपाङ्गता भएका व्यक्ति, सीमान्तकृत मुस्लिम, पिछडा वर्ग, लैङ्गिक तथा यौनिक अल्पसंख्यक, युवा, किसान, श्रमिक, उत्पीडन र पिछडिएका क्षेत्रका नागरिक तथा आर्थिक रूपले विपन्न खस आर्यलाई समावेशी सिद्धान्तका आधारमा राज्यको निकायमा सहभागिताको हक हुनेछ पनि भनिएको छ। यसरी हामीले जुन मौलिक हक अन्तर्गतका सामाजिक सुरक्षाको हक सिद्धिसक्यो बाबा, उपभोक्ताको हक, देश निकाला विरुद्धको हक र संवैधानिक उपचारको र मौलिक हकको कार्यान्वयन, यस भागद्वारा प्रदत्त हकहरूको कार्यान्वयनका लागि आवश्यकता अनुसार राज्यले यो संविधान पराम्र भएको मितिदेखि 3 वर्षभित्र कानुनी व्यवस्था गर्नेछ भनेका कारणले गर्दाखेरि नै 16वटा कानुनहरू निर्माण गरेर हामी लागेका छौँ। त्यसैले मैले आज संविधान दिवसको दिनमा यति भन्न चाहन्छु, हामीले कानुनलाई पर्याप्त रूपमा हामीले बुझेर हामीले त्यसलाई कानुनको मर्म अनुसार सबै नागरिकहरूलाई चल्नको लागि, सबै नागरिकहरूले आत्मबोध गर्नका लागि र सबै नागरिकहरूले समान न्यायमा पहुँच पाउनको लागि हामी सबैको ऐक्यबद्धता रहोस् भन्ने पनि कामना गर्दै जननेता मदन भण्डारी फाउन्डेसनको तर्फदेखि आज जुन मौलिक हकको कार्यान्वयनको सन्दर्भमा महत्त्वपूर्ण बहस सम्पन्न भएको छ, यसलाई हामीले गाउँ गाउँमा पुर्याउने छौँ भन्ने प्रतिबद्धता पनि जाहेर गर्दै मेरो भनाइहरू यही टुङ्गाउँछु। हस्त, धन्यवाद, नमस्कार।